नमस्कार, यो हो टेलिभिजनको विशेष सन्दर्भमा स्वागत छ। म शारदा थापा। आजको सन्दर्भमा हामी देशको समसामयिक परिस्थितिको बारेमा कुराकानी गर्दैछौँ, जसको निमित्त आज स्टुडियोमा हाम्रो अगाडि अतिथि आइसक्नु भएको छ। देश यति बेला अल्मलिरहेको छ। विशेष गरी गठबन्धनको सरकार बनिसकेपछि आम जनताहरूले आफ्नो सवालमा अर्थात् जनजीविकाको सवालमा धेरै कुराहरू एकदम छिटोभन्दा छिटो तीव्र गतिमा हुन्छ भनेर जुन आशा राखेका थिए, त्यो आशा अब निराशामा दिनदिन रूपमा परिणत हुँदैछ। देउबा नेतृत्वको सरकार जुन रहेको छ, जसले 2 महिना बितिसक्दाखेरि पनि सरकारमा मन्त्री परिषद पनि विस्तार गर्न सकेको छैन र संसद लगातार अवरुद्ध भइरहेको छ र त्यसको अलावा यति बेला नेपाली कांग्रेसको महाधिवेशनको चटारो फेरि छुट्टै रहेको छ र यो बीचमा यति बेला नेपाली कांग्रेस अर्थात् गठबन्धन सरकार केमा अलमल गरिरहेको छ भन्ने विषयमा आज हामी कुराकानी गर्दैछौँ, जसको लागि आज हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता केन्द्रीय सदस्य धनराज गुरुङ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ। जस्तो नेपाली कांग्रेस सत्तामा पुग्यो हैन, प्रतिपक्षमा झण्डै 3.5 वर्ष बसेर र गठबन्धन सरकार बनेको 2 महिना बित्यो र अहिले अब गठबन्धन सरकारको 2 महिना नबित्दै चर्को आलोचना यहाँले सुनिरहनु भएको छ। आफ्नै नेतृत्व भनौँ, आफ्नै पार्टीको नेतृत्वमा बनेको गठबन्धन सरकारको आलोचना सुनिरहँदा कस्तो लाग्यो? यो सरकारको औचित्य के हो? वास्तवमा यो सरकारको औचित्यका सन्दर्भमा पहिलेको सरकारले, ओलीको नेतृत्वको सरकारले जुन संवैधानिक कु गर्न थालेका थियो, त्यसको बाई प्रोडक्ट हो यो सरकार। केपी ओलीलाई हटाउनु मात्रै यो सरकारको उपलब्धि हो? होइन, केपी ओलीलाई हटाउनु मात्रै होइन। मैले भने असंवैधानिक कार्य गरे, संवैधानिक कु गर्न थाले, संविधान बचाउनको लागि हामीले ओलीलाई हटायौँ। त्यसको बाई प्रोडक्टमा रूपमा आएको यो सरकार। तर यो सरकारले अब बाई प्रोडक्ट हो, त्यसैले यसले पनि उही ओलीको पदचापमा हिँड्नुपर्छ भन्ने मलाई लाग्दैन। बडो उराट लाग्छ कहिलेकाहीँ लज्जाबोध पनि हुन्छ। 2 महिना भइसकेको छ, तपाईँले भनिसक्नुभयो कि कि अहिलेसम्म मन्त्रीमण्डलले विस्तार हुन सकिरहेको छैन। अनि ओलीले जस्तै अध्यादेशहरू आइरहेको छ, ल्याउने कार्य पनि भइरहेकै छ भनेपछि पात्र फेरियो, प्रवृत्ति फेरिएन, बडो दुःखका साथ भन्नु परेको छ। र यो चाहिँ आफ्नै पार्टीको नेतृत्वमा बनेको छ। कम्तीमा पनि हाम्रो चाहना के हो भन्दाखेरि कमसेकम प्रवृत्ति फेरिनुपर्छ। र प्रधानमन्त्री भइसकेपछि, श्रद्धेय सभापति प्रधानमन्त्री भएपछि हामीले भेट्न गयौँ र सामूहिक रूपमा भेटेर हामीले भन्यौँ कि अब तपाईँको पुरानो 4 पल्टको कार्यकाललाई बिर्सने गरेर अब राम्रो काम गरेर इतिहास रच्नु, यही सुझाव दिएका थियौँ। त्यसपछि केन्द्रीय समितिको बैठकमा पनि धेरै राम्रा सुझावहरू दियौँ। तर त्यो सुझावहरू सुझावै मात्र भए जस्तो मलाई पनि लागिरहेछ यतिखेर। किन भन्दाखेरि हो, निश्चित रूपमा केही अप्ठ्यारोहरू होलान्, गठबन्धन हो, तर गठबन्धन भन्दैमा यति धेरै अकर्मण्यता हुनु हुँदैन भन्ने मलाई लाग्छ। फेरि किन भन्दाखेरि 2 महिना होस् वा 2 वर्ष होस्, अब विकल्प के हो त? यहाँ त चर्को आलोचना हुन थालिसकेको छ, जस्तो तपाईँले भने जस्तै पात्र फेरियो, प्रवृत्ति फेरिएन हैन। यो बीचमा अकर्मण्यता त अब निरन्तर अगाडि बढ्दैछ क्या। यसको विकल्प के हो? अब यसको विकल्प भनेको उहाँहरूको जुन नेतृत्वमा हुनुहुन्छ अहिले, सत्ताको नेतृत्वमा, उहाँहरूको एउटा सोच परिवर्तन हुनु आवश्यक छ। सोचमा परिवर्तन? यस, निश्चित रूपमा उहाँलाई के लाग्यो भने अब बाँकी अवधि पुरै मैले प्रधानमन्त्रीबाट चलाउनु पर्छ भन्ने जुन सोचका साथ उहाँले विश्वास मत लिनुभयो, त्यहीँनिर गल्ती भएको छ। त्यसैले संविधानको धारा 76 को उपधारा 5 यस्तो चाहिने धारा हो, जुन धाराले मात्रै, जुन धारा बमोजिम बनेको प्रधानमन्त्रीले मात्रै विश्वास मत नपाएको अवस्थामा निर्वाचनमा जान सक्थ्यो। हो, त्यो चाहिँ नि त्यही बाटो मात्रै एउटा बाटो हो। नत्र होइन भने एकातिर विपक्षी पनि गैर जिम्मेवार, सत्ता पक्ष त अल्मलिएकै छ, अनि गैर पक्ष के अरे यो प्रतिपक्षी दल पनि गैर जिम्मेवार। तपाईँले भन्नुभयो नि प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत मैले मात्रै प्रधानमन्त्री चलाउनुपर्छ भनेर विश्वासको मत लिनु नै गलत थियो भनेर, यो यसलाई क्लियर गरिदिनुहोस् न। तपाईँले कसरी यो भन्नुभयो? मेरो भनाइ के भन्दाखेरि कि चाहिँ यति धेरै हार गुहार गरेर बहुमत पुग्दैन कि भनेर डराउनै पर्ने थिएन, नपुग्ने थिएन।
नपुग्यो भए चुनाव त जान्थ्यो। हामीले खालि संविधान बचाउनेको कुरा गरे हो त्यतिखेर। भनेपछि तपाईको देउवा प्रधानमन्त्री बन्न जरुर थिएन। संविधान बचाउने कुरा हो। त्यसकारणले गर्दा संविधान त बचायौँ हामीले, संवैधानिक कु हुने भए त बचायौँ। त्यति भइसकेपछि त्यसपछिको स्टेप के हो त भन्दाखेरि यसरी फेरि चाहिँ नि नेपाली जनताको बिचमा तमासा देखाउने गरेर राज्य सत्ता चलाउनु पर्छ भन्ने त होइन नि त। राज्य सत्ता कसरी चलाउने भन्दाखेरि बडो यो म्याजिकल्ली आएको सत्ता म्याजिक स्टिक नै गिरा जसरी चलाउनु पर्थ्यो भन्ने मलाई लाग्छ। भलै चाहिँ नि सत्ताको प्रधानमन्त्रीसँग म्याजिक स्टिक छैन, तथापि यो चाहिँ नि म्याजिकल्ली नै स्थापित भएको प्रधानमन्त्री हो। त्यसकारणले गर्दाखेरि उहाँलाई त्यो छुट छैन कि अरू दलले यो अड्काए त्यो दलले यो अड्काए मलाई यी अप्ठ्याराहरू परे हो। अप्ठ्यारो पर्छ नि त। प्रधानमन्त्री भनेकै जिम्मेवारी बोक्नु हो। जिम्मेवारी बोक्दाखेरि केही अप्ठ्यारो आउँछन्, त्यसलाई चिरेर अगाडि बढ्ने औकात, हैसियत, क्षमता राख्नुपर्छ नेताले। अब तपाईँको पार्टीको सभापति हुनुहुन्छ प्रधानमन्त्री, अब तपाईँले नै जुन औकात, हैसियत, क्षमता होइन राख्नुपर्छ भन्नुहुन्छ, अक्रमण्यता देखाउनु भएन भन्नुहुन्छ, तमासा देखाइरहनु भएको छ शेरबहादुर देउवाले भन्नुभयो। अब गर्ने के त तपाईँको आफ्नो पार्टीको सभापति हुनुहुन्छ? सुझाव दिइरहेका छौँ। त्यो सुझाव राम्रो सुझाव दिएका छौँ प्रधानमन्त्रीज्यूलाई। सधैँ पार्टी सभापति नै प्रधानमन्त्री हुनुहुन्छ र बडो राम्रो सुझाव मैले अघि नै भने व्यक्तिगत रूपमा भेटेर पनि राम्रो सुझावहरू दिएका छौँ। पार्टी केन्द्रीय समितिको बैठकमा पनि राम्रो सुझाव दिएका छौँ। यति भइसकेपछि उहाँले खरक कति राम्रो सुझावहरूलाई कार्यान्वयन गरिदिए मात्रै पुग्छ यतिखेर। अब धेरै झमेला पर्न आवश्यक। तर अब बाधा अड्काउ 5वटा दल मिलेर बनेको सरकार हो नि त, त्यो हिसाबले गर्दाखेरि अब अन्य दलले के भन्ने हो, अन्य दलको चाहिँ छुट्टै प्रस्ताव, विभिन्न खालको एजेन्डा होला नि। होइन शारदाजी, यहाँ हामीले बुझ्नै पर्ने कुरो के हो त भन्दाखेरि हिजो हामी 4 दल 5 दल सडकमा थियौँ होइन। ती सडकमा भएका दलहरूको माग एउटा मात्र के थियो त भन्दाखेरि संविधान बचाऊ। संविधान त बचायौँ त। अब त्यो बचाएको संविधानलाई फेरि हामी आफैले संविधानमाथि परेड खेल्न त भएन नि त, सत्ताको परेड फेरि हामीले खेल्न त हुन्न। त्यस कारणले गर्दा अब अहिले फेरि त्यही सुरु हुँदैछ। त्यस कारणले गर्दाखेरि अब हाम्रो मकसद के हो त, मिसन के थियो त त्यतिखेर भन्दाखेरि संविधान बचाउने। संविधान बचाइसकेपछि अब 5 दलको मुख हेरेर के हुन्छ भनेर 5 दलको मुख हेर्ने कि संविधान बचाएपछि त्यसपछिको स्टेप भनेको निर्वाचन हो। तपाईँ निर्वाचन चाहनुहुन्छ अहिलेको लागि? मैले अघि नै भने संविधानको धारा 76 को उपधारा 1, 2, 3 बमोजिम बनेको प्रधानमन्त्रीलाई त्यो छुट छैन कि निर्वाचन घोषणा गर्ने छुटै छैन। संविधान हामी आफैले बनायौँ, तर 5लाई छ। उपधारा 5 बमोजिम बनेको प्रधानमन्त्रीलाई छ, त्यही उपयोग गर्नु पर्थ्यो। संवैधानिक कुरा नै गरिरहेको छु म, अवैधानिक कुराको विरोध गरियो। अब फेरि चाहिने यो संविधानलाई थाँती राखेर अनि त्यसपछि ओली सरकै पदचापमा अहिलेको सरकार पनि त्यसैमा पाइला मिलाएर हिँड्न खोज्ने हो भने दुर्घटना हुनसक्छ। कस्तो दुर्घटना हुन्छ? त्यो भनेको व्यवस्थाप्रति जुन प्रश्न चिन्ह आइसकेको छ, व्यवस्थाप्रति निराशा छाएको छ। जुन जोगी आए पनि कानै चिरेको भन्न सडकमा थालिसके, त्यसलाई कति ढाकछोप गर्ने हामीले? देखिएको कुरोलाई सत्य कुरो बोल्ने बानी छ मेरो। हेर्नुहोस्, फेरि ढाकछोप गर्ने बानी छैन। हिजो ओलीलाई सुझावको रूपमा भन्दाखेरि लेख्दाखेरि बेसरी गाली खाइएको थियो। अब बिस्तारै काङ्ग्रेसी साथीभाइको गाली खाइएला जस्तो छ। फेरि म त सुझाव दिने मान्छे। अब तपाईँ के भन्नुहुन्छ? देउवाले देश चलाउन सक्नुहुन्न? 5औं पटक प्रधानमन्त्री भइसक्नु भयो। अब चलाउन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा त उहाँको अहिलेको व्यवहार, उहाँको काम गराई, तौर तरिका बोलिरहेको छ। मैले बोल्नु पर्दैन। धनराज गुरुङहरूले चाहिँ यो हो टेलिभिजन लगायत मिडियाहरूमा गएर बोलिरहनु पर्दैन, उहाँले के गरिरहनु भएको छ भन्ने कुरा त छर्लक्कै छ। जनताको अगाडि खुल्ला किताब भएर पल्टिएर बसेको छ, पढ्न पाइयो।
अब यो छर्लङ्ग सबैजनालाई भएकै कारणले गर्दाखेरि आलोचना भइरहेको छ। अब तपाईँहरू आफ्नो नेतृत्वमा बनेको सरकारलाई बचाउनको लागि चाहिँ एकजुट भएर लाग्न किन सक्नुहुन्न त? होइन शारदाजी, यहीँनिर हाम्रो गलत चाहिँ नि ट्रेन्ड छ नेपाली राजनीतिमा। कम्युनिस्ट सरकार भनेपछि कम्युनिस्ट सरकारको प्रधानमन्त्री जे गरे पनि टिकाउनु पर्छ भनेर कम्युनिस्टहरू लाग्ने र काङ्ग्रेसको सरकार नेतृत्वमा सरकार बन्दाखेरि पनि फेरि त्यही प्रवृत्ति जे गरे भए पनि टिकाइरहनु पर्छ, जे गरे पनि ढाकछोप गरिरहनु पर्छ भन्ने नेपाली राजनीतिको ट्रेन्ड नै गलत हो। त्यसैले त्यो गलतलाई नतोडेसम्म भनेपछि अब देश दुर्घटनामा जान्छ। हजुर, अब देश दुर्घटनामा जाँदैछ। रोकिनुपर्छ। रोक्नको लागि मैले बोलिराखेको छु नि त। रोक्ने भनेको के त भन्दाखेरि उहाँले अब तुरुन्तै आफ्नो कार्यशैली परिवर्तन गर्नुपर्छ। प्रधानमन्त्रीज्यूले यस अझै पनि समय बाँकी छ। उहाँले कार्यशैली परिवर्तन गर्नुपर्छ। अरू त आएनन् काङ्ग्रेसकै कोटा पनि मानौँ एकछिन 5 दलीय गठबन्धन छ, त्यसमा राष्ट्रिय जनमोर्चाले हामी सरकारमा अहिले बस्दैनौँ भनेकै छ। अब बाँकी रह्यो 4 दल। भनिसकेपछि 4 दललाई भाग बन्न गर्दाखेरि कुन दललाई कति मन्त्रालय चाहिने हो त्यसमा मिलाएर अनि काङ्ग्रेसको भागमा परेको मन्त्रालयहरूमा अरू दलले पठाउँदै गर्ला। के अरू दलको चाहिने अप्ठ्यारोहरू छन् भने पठाउँदै गर्ला। आफ्नो दलको आफ्नो दल लगाएर चाहिँ मन्त्री बनाउनु भइहाल्यो नि। सजिलो छ त उपायहरू। अब त्यसैले यो जनता हँसाउने काम गर्न भएन क्या। 2 महिनासम्म मन्त्रीमण्डललाई विस्तार भएन भनेर जनता हँसाइरहनुभन्दा हाम्रो काङ्ग्रेसको नेतृत्वमा सरकार छ र काङ्ग्रेसको कोटामा अन्ततगत यो सबैलाई थाहा भएकै कुरो यो गठबन्धन सरकारमा मन्त्रालयहरूको भागबन्ड हुन्छ नै। त्यो भागबन्डमा काङ्ग्रेसको भागबन्ड परेको मन्त्रालयहरूमा छिटो चाहिने जिम्मेवारी दिएर साथीलाई पठाउनु पर्छ। जस्तो अर्को एउटा कुरा नि, जस्तो तपाईँको आफ्नै पार्टीको सभापति प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्छ। गठबन्धन सरकार उहाँको नेतृत्वमा छ, काङ्ग्रेसको नेतृत्वमा। यो बीचमा संसदमा लगातार अवरोध भइरहेको छ होइन। नेकपा एमाले जो प्रतिपक्षमा बसेर अहिले अवरोध गरिरहेको छ। संसद कहिले चल्छ भन्दाखेरि प्रधानमन्त्री शेरबहादुर देउवा ओलीलाई सोध्नुहोस् भनेर भन्नुहुन्छ। शेरबहादुर देउवाको कुनै त्यस्तो दायित्व निर्वाह गर्न नसकेर हो कि आफूले पहल गर्न नसकेर यस्तो खालको जवाफ आएको, यो चाहिँ तपाईँलाई के लाग्छ? हेर्नुहोस्, सरकार सत्ता पक्षको र संसद प्रतिपक्षको संसदीय प्रणालीमा यही भनिसकेपछि मलाई के लाग्छ भने ओलीजी सत्ता पनि टिकाउन सक्नु भएन, चलाउन सक्नु भएन ओलीजीले। संसदको त उपयोग गर्ने कसले हो भन्दा प्रतिपक्षले। संसद प्रतिपक्षको भन्नुको अर्थ दिनदिनै गएर तोडफोड गरेर कुकुर जस्तरी चाहिने मर्यादा पालन गरेर भक्कै टोकिहाल्ला भने होइन। मैले कसैलाई कुकुर भनेको छुइनँ, तर कुकुरले जस्तरी टोक्न भएन होइन, अमर्यादित काम गर्न भएन। सांसद भएर असंसदीय काम कुरा गर्न भएन। मर्यादा पालकलाई छ्याप्पै टोक्नु भनेको त्यो साह्रै असंसदीय व्यवहार हो, कार्य हो। त्यस्तो काम गर्ने होइन प्रतिपक्षले। प्रतिपक्षले त कि चाहिने त्यहाँ सरकारलाई खबरदारी गर्ने, आफ्ना कुराहरू त्यहाँ राख्ने, संसदको पुरै उपयोग गर्ने 100% उपयोग गर्ने प्रतिपक्षले हो। तर प्रतिपक्षले के गरिरहेछ अहिले? उल्टो दिशामा हिँडिराखेको छ। हामी चलाउन दिन्नौँ भनिराखेको छ। यस्तो उल्टो बुद्धि भएर ओलीजीको उल्टो बुद्धिले नै आफ्नो प्रधानमन्त्री पद पनि खाइदियो। अब यो ओलीजीको उल्टो बुद्धिले संसद नै खाइदिन्छ कि प्रणाली नै खाइदिन्छ कि भन्ने फेरि त्यतापट्टि पो जोखिम पनि त्यत्तिकै आउन थालेको छ। त्यसैले मैले अघि नै भने कि चाहिने सरकार सत्ता पक्षको अनि संसद प्रतिपक्षको हो। त्यो प्रतिपक्षको भन्ने कुरा नबुझाएको कारणले गर्दा प्रधानमन्त्रीले बुझाउन खोज्या होला भन्ने मलाई लाग्छ। अब तपाईँहरू झन्डै 3.5 वर्ष जस्तो प्रतिपक्षमा बस्नुभयो होइन। तपाईँहरू प्रतिपक्षमा बस्दाखेरि, नेपाली काङ्ग्रेस प्रतिपक्षमा बस्दाखेरि प्रतिपक्षको हो छ कि छैन सरकारको प्रतिपक्ष भनेर कसैलाई थाहा पनि थिएन। आज देख्नुभयो होला नि प्रतिपक्ष कस्तो हुँदो रहेछ। होइन, प्रतिपक्ष त्यतिखेर शालीन प्रतिपक्ष थियो। अहिलेको प्रतिपक्ष अमर्यादित। अब तपाईँ यतिसम्म अमर्यादित कि मैले अघि नै भनिसकेँ, एउटा वाक्यांश भने कि हाम्रो सार्वभौम सत्य नेपाली जनताका प्रतिनिधिहरू हुन् सांसद भनेको। सडकमा हिँड्दै गरेको चाहिने भुसिया कुकुरलाई संसदभित्र पठाए त होइन होला।
पक्कै पनि होइन। त्यत्रो नेपाली जनताले मतदान गरेर पठाएको सांसदको व्यवहार मर्यादा पालकलाई दारा निकाले टोक्ने हो। त्यसैले मैले अघि नै भने तर प्रतिपक्षको माग त पुरा गरिदिनुपर्छ होला नि त पाउनुहोस् फेरि। न, म भन्दैछु त मर्यादित ढङ्गबाट चाहिँ नि कुरा उठाउँदाखेरि पनि त सुनिन्थ्यो होला नि त, सुन्ने ठाउँ त छ नि त। बाधे बाधे तत्त्व बोधक चाहिँ भन्छ। कमसेकम कुराकानी गर्दै गर्दै अगाडि बढेको भए पो हुन्छ समाधान। कुरै नगर्ने, चाहिने झगडा गरिरहने, रोस्टम घेर्ने, माइक भाँच्ने, कति छ भने म त अर्थमन्त्रीलाई नै हान्न खोजेका थिएँ, सभामुखलाई नै हान्न खोजेका थिएँ, गौरवका साथ इन्टरभ्यू दिने। हेर्नुहोस् त हाम्रो हरिबिजो नेपाली जनताले भोगेको देख्नु परेको कति लाजको विषय छ यो भने कि जनताले कस्ता प्रतिनिधि चुनेर पठाउनु पर्ने हाम्रो बडो बडो पीडा त हुन्छ कहिलेकाहीँ। तर आफ्नो अधिकार हनन भइसकेपछि अधिकार मागको लागि यो काम गर्न बाध्य भयौँ भनेर उहाँहरूको त फेरि अभिव्यक्ति आफ्नो भनाइ त्यो छ नि त। उहाँहरूको अधिकार कहिले खोसिया छ? उहाँहरूको पार्टी फुटाउनलाई अध्यादेश ल्याइदिने त ओली, मैले त्यो कुराको विरोध गरिसकेँ। ओलीले भने पार्टी फुटाउने अध्यादेश ल्याएका थिए, हामीले विरोध गऱ्यौँ, फिर्ता गरे। त्यही पदचारमा नहिँड्नुहोस् अघि नै भनिसकेँ मैले। फेरि हाम्रो सभापतिजी, त्यही हाम्रो प्रधानमन्त्रीजी अहिले त्यही पदचारमा ओलीले देखाएको कखर सिकाएको बाटो नहिँड्नुहोस् भनेकै कारण त्यही हो। यो प्रवृत्ति त खराब भयो नि त। मैले प्रवृत्तिको कुरा गरिराखेको छु, त्यो खराब हो जसले गरे पनि। यो पार्टी फुटाउने, टुटाउने, अनि त्यसपछि प्रधानमन्त्रीको समयावधि बढाउने भन्ने कुरा वैयात कुरा हो। अन्ततगत यो चाहिने फाटेकै जुत्ता हो, आउँछ जान्छ, पक आउँछ जान्छ हो। यो यति कुरालाई मानसपटलमा राखेर काम गर्ने हो क्या। बाई डे वान प्रधानमन्त्री भएको पहिलो दिनबाट म राम्रो काम गर्छु, नेपाली जनतालाई मन मस्तिष्कमा राखेर, देशलाई मन मस्तिष्कमा राखेर काम गर्छु भन्ने हो भने, 2 दिन भए पनि म चाहिने राम्रो काम गर्छु भन्ने हो भने यी सबै चाहिने अध्यादेश ल्याउनु पर्ने, पार्टी फुटाल्नु पर्ने, पार्टी बनाइदिनु पर्ने सबै कुरा आउँदैनन्। यहाँ त यही चाहिँ मनलोभी भइदिने क्या। तर यही गठबन्धन सरकारका नेताहरू के भन्नुहुन्छ भन्दाखेरि सांसद पद जोगाइदिनको लागि जसरी पनि अध्यादेश ल्याउनै पर्ने थियो, अनि हामीले त कसैको पद त जोगाइदिनु पर्यो भनेर पो ल्याएको भनेर भन्ने गर्नुहुन्छ क्या। पद जोगाउने कुरा होइन, संविधान जोगाउने कुरा मैले सुरुमै भनिसकेँ। संविधान जोगाउने कुरामा एक ठाउँमा भयो। अब चुनावमा गएको भए के को पद, सबैको पद जान्थ्यो नि। त्यसैले पद जोगाउँदै जोगाउँदै फेरि हामीले अकर्मण्य देखाउनुहुन्न, असंवैधानिक कदमहरू उठाउनुहुन्न, कानुन विपरीत कामहरू गर्नुहुन्न र चाहिँ दुनियाँ हँसाउने गरेर, जग हँसाउने गरेर यस्ता चाहिँ कुतर्कहरू पनि गर्नु। यसै गरी अब यो सरकार कहिलेसम्म चल्ला, ट्र्याकमा आउन सक्छ होला? तपाईँले प्रधानमन्त्रीको कार्यशैली परिवर्तन, छिटो परिवर्तन हुनुपर्छ त भन्नुभयो। हाम्रो कुरा अर्थात् म जस्ताहरूको कुरा प्रधानमन्त्रीले राम्रोसँग यो सुझाव हो, धनराजले भनेका कुरा सुझाव हुन्, यसलाई मनन गर्नुपर्छ भन्ने। अब प्रधानमन्त्रीजीलाई त फुर्सद हुन्न। मेरो अहिले तपाईँको यो टेलिभिजन मार्फत प्रसारण भइराख्या यो चाहिँ अन्तर्वार्ता उहाँले भेट्न त पाउनु भएको छैन होला। तर उहाँको आसेपासे अब चाहिँ सल्लाहकारहरू, सचिवालयका साथीहरूले हेरिराख्नु भएको छ भने उहाँहरू चाहिँ ओलीकै चाहिँ आसेपासे जस्तो हुनुहुन्न। ओलीको आसेपासेले राम्रो कुरा भन्दाखेरि पनि नराम्रो कुरा सुनाइदिने गर्थे। अहिले मेरो प्रधानमन्त्री, मेरो देशको प्रधानमन्त्री, मेरो पार्टी सभापति बन्नुभएको छ। त्यसैले उहाँको वरिपरिका मान्छेहरूले यो चाहिने सञ्चार माध्यममा मैले जति कुरा भनिरहेको छु र सामाजिक सञ्जालहरू मैले जति उहाँकै ह्यान्डल मेन्सन गरेर, उहाँले नै मेन्सन गरेको जति कुराहरू सुझाव दिइराखेको छु, त्यो गाली होइन, त्यो मेरो आक्रोश होइन, शालीन रूपमा सुझाव हो। सुझाव ग्रहण गर्ने भने भोलिबाटै तपाईँ पाउनुहुन्छ, ओहो साँच्चीकै प्रधानमन्त्री फेरिएको पाउनुहुन्छ।
तपाईँको पार्टीको सभापति, तपाईँ सोही सभापतिको चाहिँ नेतृत्वमा रहेर काम गरिरहनु भएको छ यति लामो समयसम्म। तपाईँ चाहिँ आसेपासे भनेर अरूलाई भनिरहनु भएको छ, तपाईँ उहाँको नजिक हुन सक्नुहुन्न र? होइन, यो त धेरै पुरातन कालदेखि चलिआएको। राजा हुँदाखेरि राजाको वरिपरि मन्त्री त सधैँ भेट कहाँ पाउँथे र? त्यही आसेपासेले मन्त्री के राजालाई चलाउँथ्यो, दरबार चलाउँथ्यो आसेपासे। त्यही भएर त दरबार गल्याम गुलिम ढल्यो नि त। त्यसैले फेरि सत्ताहरू पनि यस्तैले नै पटक पटक गल्याम गुलिम ढल्ने क्रम छ नि त। 48 सालदेखि 59 सालसम्म त्यस्तै देख्यौँ। त्यसपछि ज्ञानेन्द्र शाहको कार्यकालपछि फेरि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइसकेपछि पनि सरकारहरू पुरै नटिकिकन बिचैमा दुर्घटनाग्रस्त भएका छन् नि त। त्यो सबै के कारण भएका छन् भन्दा आसेपासेको सल्लाहका कारणले गर्दाखेरि। यथार्थ कुरा त हामी जस्तो टाढा बसेर भन्ने मान्छेहरूको कुरा यथार्थ कुरा हुन्छ, त्यो तर त्यो तितो हुन्छ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी, त्यसको नेता तपाईँ, अनि अब अझै पनि तपाईँहरू नै आसेपासेको चाहिँ हुन्छ नि कुरा गरेर बस्दा त अलि सुहाउँदो भएन कि भनेर पनि फेरि आम नागरिकहरूले भन्लान् नि। होइन, नागरिकलाई त सबैलाई थाहा छ यो कुरा कि यो देशमा सत्ताको नजिक कस्ता मान्छेहरू छिटो पुग्छन्। स्वाभिमानीहरूलाई त्यो आसक्ति छैन। स्वाभिमानीहरूले टाढा बसेर सहयोग गर्न चाहन्छ। तर जो चाहिँ लोभी पापी छन्, यही बेलामा यही मौकामा अलिकता चाखिहाल्नु पर्यो भन्नेहरू छन्, त्यस्ताहरूले लुटुपुटु पारिहाल्छन्। कुरो त्यहाँनिर छ। त्यसैले त्यस्तो लुटपुट्याउने मान्छेको कुरा सुन्न भएन नि त। अब यो त कुरा सुन्ने कुरा भयो होइन। जस्तो ओलीजीलाई त्यही आरोप थियो, अहिले देउबाजीले त्यही चाहिँ पथ पहिलाउँदै पछ्याउँदै हुनुहुन्छ भनेर आरोप छ। तपाईँले पनि भनि नै हाल्नुभयो, तपाईँ प्रतिपक्षभन्दा बढी भनेर अहिले आफ्नै प्रधानमन्त्रीको विरोध गरिरहनु भएको। कहाँ विरोध हो फेरि शारदाजी? सल्लाह भनौँ न अब तपाईँको भाषामा गर्न भएन क्या। यो मेरो अत्यन्त शालीन रूपमा दिएको सुझाव। त्यही त होइन, यो त सुझाव हो नि त। जे देखाएको छु त्यो भनिरहेको। अब छ नि सदन कसरी चल्छ त? अब सदन ओलीजीको त्यो उल्टो बुद्धि चलिरहेछ नि, त्यसलाई ट्याक्क बटन दबाएर सुल्टो बनाइदियो भने चल्छ। होइन, बटन दबाउने कसले भन्ने हो नि त। अहिले लगातार अवरोध भइरहेको छ। अब चाहिँ उहाँको बटन कतिखेर त उल्टो चल्या बटनलाई स्विच अन गरेर कतिखेर सुल्टो हुन्छ त्यो त गाह्रै छ फेरि हेर्नुहोस्। अब सभामुखको राजीनामा उहाँहरूको माग छ, उहाँहरूले कारबाही गर्नुभएको 14 सांसदको नाम प्रकाशित गर्नु पर्यो भन्ने उहाँहरूको माग छ होइन। त्यो अग्नि सापकोटालाई शारदाजी, अग्नि सापकोटालाई सभामुख बनाएको काङ्ग्रेसले होइन, ओलीजीले नै हो होइन। त्यतिखेर बडो अग्नि सापकोटा बडो राम्रो मान्छे, सुन्दर मान्छे, बडो ट्यालेन्ट मान्छे होइन। अब भौतिक रूपमा त उहाँ सबैभन्दा अग्लै हुनुहुन्छ। सबै कुरा देख्नुभयो उहाँले त्यतिखेर, सबै राम्रो देख्नुभयो। बरु त्यतिखेर अग्नि सापकोटालाई नमिठो लाग्यो होला, सम्माननीय सभामुखजीलाई नमिठो लाग्यो होला। तर त्यतिखेर उहाँको बारेमा मैले त्यो सायद मेरो गल्ती पनि हुनसक्छ कहिलेकाहीँ, म पनि मान्छे हुँ। तर एउटा टिप्पणी गरेको थिएँ मैले कि उहाँको बारेमा चाहिँ नि अदालतमा मुद्दा विचाराधीन छ है। सम्माननीय सभामुखज्यू, तपाईँलाई बधाई छ, तर तपाईँको यो चाहिँ नि मुद्दा फौजदारी मुद्दा अदालतमा छ नि भने मैले सम्झाउने काम गरिरहेको थिएँ बरु होइन। तर उहाँहरू त ओलीजीहरू त पुरा चाहिँ नि झ्याली पिड्दै सभामुख बनाएको त उहाँहरू नै अहिले त्यही सभामुख गलत त्यस्तो चाहिँ नि चरित्र देखाउनुहुन्न नेताले। त सभामुख बायस हुनुभएको हो कि तपाईँलाई कस्तो लाग्छ? कसरी बायस? कसरी हुनु भएन त? कसरी हुनु? जबकि उहाँले माओवादीले कारबाही गरेको सांसदको नाम तुरुन्तै प्रकाशित गरिदिनु भयो। तर पढ्नुहोस्, त्यसो भए सुभाष नेमाङ पहिलो संविधान सभाभित्र सभामुख हुँदाखेरि सुभाष नेमाङजीले चाहिँ नि माओवादीको 2 जनालाई माओवादीले कारबाही गरेर सिफारिस गर्दाखेरि मलाई लाग्छ 6 महिना लड्काउनु भएको थियो कम्तीमा, 6 महिना या 7 महिना। त्यो के हो? आफूले गर्दा त्यो काम ठिक, अरूले गर्दा त्यो काम बेठिक। यस्तो चरित्र देखाउनु हुन्न। त्यही एउटा नेपाली राजनीति खत्तम भएको हो। खत्तम। म आफै राजनीति गरिराखेको छु, तर म आफै के देखिराखेको छु भने कि यो व्यवस्थालाई साह्रै नराम्रोसँग पछाड्ने, उत्तानै पार्ने काम
हाम्रै यही चाहिँ राजनीतिक व्यवस्थाका नेताहरूले गरिराखेका छन्। हिजो मैले सुनिराखेको छु सुभाष नेम्बाङजीको कुरा, उहाँ सभामुख हुँदाखेरि बडो 6-7 महिनासम्म लड्काएर राख्ने त्यस्तै केस, 2 जना पनि उयो 14 जना पनि उयो नि त केस त, सङ्ख्या हेर्ने होइन नि त, केस के हो मुख्य कुरा त हो नि त। त्यस कारणले गर्दा उतिखेर माओवादीको 2टा सभासदलाई को विरुद्धमा माओवादी पार्टीले निकालिदिनको लागि सिफारिस गर्दाखेरि यो उपसमिति गठन के समिति गठन गर्दै सायद मलाई लाग्छ पुष्प भुषालजीको नेतृत्व उपसमिति गठन गराएर के दसैँ ससैँ पर्यो भन्दै लड्काउँदै 6 महिना चाहिँ ढल्काइदिनु भयो उहाँले होइन। भनेपछि अहिले त 6 महिना त ढल्किया त होइन। भनेपछि सुभाष नेम्बाङले चाहिँ गर्दाखेरि त्यही काम गर्दाखेरि ठिक हुने, अग्नि सापकोटाले त्यही काम त्यही पदचापमा बसेर अझै त्योभन्दा अलिक छिटो गर्दाखेरि गलत हुने, कस्तो चस्मा लाउँछन् हो यो चाहिँ केपी ओलीका सन्तानले, बडो अचम्म लाग्छ मलाई। अब संसदभित्र नै मुठभेड होला जस्तो देखिरहेको हुन्छ, भइ नै सक्यो भन्दा फरक पर्दैन होइन। अब त्यहाँ न कसको इज्जत न कसको बोलीको ठेगान न केही होइन। महिला जसले साडी लगाइरहनु भएको छ सबैको माथि चढेर पुरा चाहिँ जात्रा देखाइरहनु भएको हुन्छ, महिला नेत्रीहरू पुरुष नेताहरू त्यस्तै गर्नुहुन्छ। यो खालको गाई जात्रा संसदभित्र कहिलेसम्म हुन्छ, कसरी रोकिन्छ त? मैले अघि नै भने ओलीको उल्टो बुद्धि चलिरहेको छ, उहाँको कहिले अझै पनि पार्टी फुटिसक्दा पनि उहाँको बुद्धि उल्टो नै चलिरहेको रहेछ। नत्र होइन मैले अघि नै कतिपल्ट भनौँ संसद प्रतिपक्षको त्यसको उपयोग गर्ने कि संसद आफैले अवरोध गरेर बस्ने कुरो यति जान्दाखेरि पुग्छ। र यसमा चाहिँ नि फेरि यो पनि होइन कि सत्तापक्ष यसमा तमासी भएर बस्नुपर्छ, त्यो पनि होइन। सत्तापक्ष त अहिले तमासी जस्तै देखिएको छ। त्यही त नि, सत्तापक्ष पनि तमासी बन्नु भएन। संवादबाट नै यसको टुङ्गो लगाउनु पर्छ। अब मेरो गौरवको 12 टक्का भनेर बसेर चल्छ कि त ओलीजीले भन्नु पर्यो मलाई यो गणतन्त्रै मन पर्या थिएन, तपाईँहरूले गणतन्त्र ल्याउनु पर्छ भने आन्दोलन गर्दा म यो गणतन्त्र भनेको बैलगाडा चढेर अमेरिका जाने सपना देख्नु जस्तै हो भनेर मैले बसेका थिएँ, त्यसैले यो संसद नभत्काई छोड्दिनँ भनेर सुरु गरे आन्दोलन हो भने संसद भत्किएपछि संसद 2 पटक त विघटनै गर्दिनु हो त नि। त्यही त नि, उहाँलाई संसद पटक्कै मन पर्दैन हेर्नुहोस्, त्यसैले उहाँ त्यही बाटोमा लाग्नु भयो भने व्यवस्थै भत्काउने बाटोमा लाग्यो हो भने त त्यो षड्यन्त्रको उहाँ चाहिँ नि ताना बानामै हुनुहुन्छ भने मलाई केही छैन भन्नु, नत्र होइन भने संसद खोल्नु नै उहाँको पनि र सत्तापक्ष प्रतिपक्षको बुद्धिमत्ता त्यहीँनिर मात्रै। अब यस्तो छ क्या, सत्तापक्ष पेलेरै जाने, प्रतिपक्ष मुठभेड मचाइरहने के। अब विधेयक पास त पेलेरै भयो, अब कतिवटा हुन बाँकी छ। अब चाहिँ नि यो मुलुकको खर्च पर्चै चल्नै नदिने गरेर त हुँदैन नि। ओलीजीहरूले जसले संसद विघटन गर्यो र उहाँहरू के भन्नुहुन्छ भने परमादेशी सरकार भन्छ। परमादेशी सरकार हो भने परमादेशी संसद पनि उहाँहरूको भाषै प्रयोग गर्ने, अनि उहाँहरू परमादेशी सांसद हुन्। आफूलाई भन्न चाहिँ पटक्कै आफूतिर पनि हेर्नु पऱ्यो नि त। यदि यो सरकार परमादेशी सरकार हो भने केपी ओली लगायतका एमालेका सांसदहरू पनि परमादेशी सांसद हुन्। उनीहरू परमादेशी सांसद भएर तलब भत्ता किन खाएका त्यसो भए? कुरो यहाँनिर छ। अनि तलब भत्ता खाने, अवरोध गर्ने दिनको पनि तलब भत्ता बुझ्छन् फेरि लाछीहरू, त्यस्तो नि हुन्छ। अब तपाईँले यो तलब भत्ता खाने कुरा गर्नुभयो, अनि उहाँहरूको आफ्नो हाम्रो अधिकार हनन भयो, हामीले चाहिँ हाम्रो एजेन्डाको चाहिँ अधिकार हनन भएको छ भनेको मैले कुरै बुझिरहेको छु। उहाँहरूले संविधानको विरुद्धमा लागिसकेपछि संविधान बचाउन लागेका साथीहरू हामीसँग हुनुहुन्छ, एमाले तत्कालीन साथीहरू, केही चाहिँ साथीहरू तुम शरणम तुमेव माता च पिता तुमेव सर्वम मम देव देव प्रभु जोगाइदिनुहोस् भनेर नौटङ्की गरेर गयो होलान्। बिचरा अहिले चाहिँ बल्ल ओलीले फेरि लातेर पुक्क गर्न थालेका छन् कतिले होइन। भनिसकेपछि अब त्यो दृढताका साथ हामी संविधान बचाउनेहरू चाहिँ एक ठाउँमा उभिन्छौँ भनेर आएका साथीहरू देख्न नसकेर आफूले गरेको गल्ती नदेख्ने, अनि त्यसपछि ठ्याक्कै भनिहालौँ माधव नेपाल लगायतका नेताहरूको प्रगति उन्नति देख्दै नहुने,
देख्नै नसक्ने, आँखाबाट आँसुसम्म झारे त हुन्थ्यो नि, ओलीले रगतै किन झार्नु पर्थ्यो भने के। अब यो संसद अवरोध भइराख्दाखेरि मुठभेड नै हुने हो कि अब त्यहाँनिर त मारामारै पर्ने स्थिति हो कि भनेर आम नागरिकहरू त्रसित बनेका छन् क्या तपाईँहरूको त्यो संसदको जात्रा हेर्दाखेरि। मलाई पनि त्यस्तै लाग्छ कहिलेकाहीँ। अब मर्यादा पालनको सम्बन्ध टोकिहालेछन् होइन। अब झन्न म सत्ता पक्षलाई सम्झाउन चाहन्छु, प्रतिपक्ष त अब दारा माझेर गइसकेका रहेछन्, तर सत्ता पक्षका शालीन हुन् र चाहिँ नि सत्ता पक्षका माननीय सांसदहरूले बुझ्नु भएको पनि होला कि कुकुरले मेरो खुट्टा टोक्न आयो भने मैले कुकुरको खुट्टा टोक्नु हुन्न, मैले यति कुरा बुझ्दछु। त्यसैले त्यहाँ टोकाटोक पक्कै पनि हुन्न। तपाईँले भने जस्तो मुठभेडैमा जान्छ भन्ने मलाई लाग्दैन। तर सत्ता पक्षले यति बेला तमासा हेरिरहेको छ र यो बिचमा संवाद र वार्ताबाट चाहिँ समस्याको समाधान गर्नुपर्छ भनेर माग सबैको छ। तपाईँले पनि त्यही कुरा भन्नुभयो। तर सर्वदलीय बैठक बोलाइएको हुन्छ, नेकपा एमाले जाँदैन, बहिष्कार गर्छ, अनि यो तरिकाले त कसरी यो शैलीले त संवादबाट यसको उत्तर आइसकेको छ शारदाजी। यसको उत्तर के हो भन्दाखेरि ओलीजी सिङ्गो संसदीय प्रणालीको विरोधीको रूपमा आफूलाई प्रमाणित गर्नु छ भने अझै बहिष्कार गरे हुन्छ, अझै पनि संसद चल्न नदिए हुन्छ र सर्वदलीय बैठकहरू बहिष्कार गरे हुन्छ। यसरी नै अघि बढ्दा हुन्छ। हामीले निरङ्कुश राजाहरूको विरुद्धमा त लड्यौँ, अब चाहिँ नि निरङ्कुश फेरि संसदीय प्रणालीको विरोधी ओली प्रवृत्तिको विरुद्धमा लड्न सकिन्न भन्ने होइन, हामी सक्छौँ, तर हामी त्यस्तो अवस्थामा नपुगोस् भन्ने हाम्रो अहिले कामना मात्रै हो। अब यो सरकार र सदनको कुरा रहेको थियो, अब तपाईँको आफ्नो पार्टीको कुरा गरौँ। महाधिवेशन 14औं महाधिवेशन आगामी मङ्सिर 9 गते तोकिएको छ, 9 होइन, र योभन्दा अगाडि वडा अधिवेशनको काम यति बेला भइरहेको छ। तर यो जुन चाहिँ तपाईँहरूको वडा अधिवेशन छ यो पनि समयमा सम्पन्न हुन सकेन। म्याद थप गरिसकिएपछि पनि 10वटा जिल्लाको त क्रियाशील सदस्यताको विवाद टुङ्ग्याउन बाँकी नै छ होइन। यो कस्तो नटुङ्गिने विवाद तपाईँहरूको पार्टीभित्र चाहिँ खास के भइरहेछ? यो क्रियाशील सदस्यताका सन्दर्भमा हेर्नुहोस्, मुख्य कुरो हामीले त्यही भएर विधिको कुरा उठाउने कारण त्यही हो। यहाँ पार्टी पनि विधि सञ्चालन हुनुपर्छ, विधि सङ्गत ढङ्गले सञ्चालन हुनुपर्छ। कमसेकम हाम्रो विधानले के भन्दछ भने पुरानो क्रियाशील सदस्यताको हकमा गएका निर्वाचनहरूमा, स्थानीय तहको निर्वाचन र आम निर्वाचनहरूमा स्वतन्त्र उम्मेदवार बनेका र स्वतन्त्र उम्मेदवारको प्रस्तावक र समर्थक बनेकाहरूको क्रियाशील सदस्यता लिनु हुँदैन, नवीकरण हुँदैन। हाम्रो विधानले त्यति मात्र चिन्दछ। तर यहाँ त के गर्यो भन्दाखेरि ठ्याक्कै चाहिँ नि आफ्नो मान्छे जित्छ कि हार्छ क्यालकुलेटर थिचेर कुन वार्डमा 34जना राख्दाखेरि थप्दाखेरि नयाँ थप्दा जितिन्छ र कुन वार्डको क्रियाशील सदस्यता हटाउँदा मेजोरिटी आउँछ भने क्यालकुलेटर हटाएर क्रियाशील सदस्यता हटाउन मिल्छ। नवीकरण गरेका छैन। हेर्नुहोस् कति सयौँ हजारौँ चाहिँ नि क्रियाशील सदस्य भएका साथीहरूको आज क्रियाशील नवीकरण नगराउनुको पछाडि के उहाँहरू स्वतन्त्र उम्मेदवार पनि होइनन् र स्वतन्त्र उम्मेदवारको प्रस्तावक समर्थक पनि होइनन् र अनुशासन समितिले अन्य कारणले कारवाही गरेका पनि होइनन् भने ती मान्छेहरूको क्रियाशील सदस्यता किन चाहिँ नि हटाइयो, नवीकरण किन गराइएन? नम्बर 1 त्यहाँनिर विवाद भएको कारण यो, विवादको जग यहाँनिर छ, जरो यहाँनिर छ। अर्को विषय के भन्दाखेरि हाम्रो एउटा प्रक्रिया छ, वार्ड समिति, वडा पालिका, गाउँपालिका, नगरपालिका, निर्वाचन क्षेत्र र जिल्ला यति तहले सिफारिस गरिसकेपछि त्यो चाहिँ नि विधि सम्मत मानिन्छ। तर यसै आइसकेको चाहिँ नि कति क्रियाशील सदस्यताहरू यहाँ केन्द्रमा भट्टाभट छानबिनको नाममा काटेकै छ। अनि विधि सम्मत नआएका फेरि वार्डले सिफारिस नगरेर मान्छे फट आकाशहरू खसे जस्तरी चाहिँ नि लो वेबसाइटमा राखेर हेर्दाखेरि त को यस्तो नै हुन्छ त।
प्रक्रियामा आउँदै नआएको मान्छेहरूलाई क्रियाशील सदस्य त्यो त यही विवाद चलेको लामो समय भयो के अब तपाईँहरूको त फेरि महाधिवेशनको मुख्य महाधिवेशनको मिति नै नजिकिसक्यो नि त होइन यो विवाद यो विवाद के भन्दाखेरि सभापति स्वयंले जिम्मेवारी हो यसमा किनभने सभापति जस्तै मैले आज मात्र सुन्दैछु कि चाहिँ नि डडेलधुरा केसमा सभापतिको आदेशमा भएको भन्ने निर्वाचन समितिले भनेको मैले सुने सभापतिले आदेश गर्ने हो कि निर्वाचन समितिलाई आदेश गर्न मिल्छ निर्वाचन समिति भनेको स्वतन्त्र हुनुपर्छ अब के हुन्छ त यो डडेलधुराको यदि सभापतिले निर्देशन दिनु भएको नै भनिसक्यो यो चाहिँ नि मुद्दा चल्छ डडेलधुराको केसमा कसरी चाहिँ नि त्यसरी मन परि गर्ने हो भने त बरु उहाँले माग्यो भने त हात थाप्यो भने हामीसँग मलाई 5 वर्ष सभापति देऊ यत्तिकै भनेर माग्नु पर्यो नि त न त होइन भने कसैले त्यो अधिकार छैन के चाहिने मन परि गरिदिने जे पनि गरिदिने क्रियाशील सदस्य त काट्दिने पुरानोलाई काट्दिने नयाँ थपिदिने त्यहाँ मात्र धेरै जिल्लामा त्यो हुँदैछ अहिले पछिल्लो समय धेरै जिल्लामा त्यो भइरहेछ कहाँको मान्छे कहाँ पुर्याइदिएछ के गरिरहेछ त्यस्तो गर्नु हुँदैन उहाँ त अभिभावक हो सबैको अभिभावक सभापति भनेको सबै अभिभावक हो त्यसैले उहाँले त सबैलाई बराबर हेर्नुपर्छ बरु आफू सभापति फेरि दोहोरिनुपर्छ भन्ने छैन इतिहासमा पटक्कै सभापति भएर के हुन्छ एकपल्ट सभापति हुने राम्रो काम गरेर देखाएपछि वाह क्या काम गरे शेरबहादुर देउवालले भन्ने पारेको भए अहिले चाहिँ यत्रो चाहिँ नि आफ्नै जिल्लामा हेर्नुहोस् त मेरो धनराज गुरुङको जिल्लामा हेर्नुहोस् त लफडा छैन नि त यो पनि लाज मान्नुपर्छ सभापतिले कि आफ्नै जिल्ला किन लफडा गर्नुभयो आफ्नै जिल्ला व्यवस्थापन गर्न नसक्नेले एउटा जिल्ला व्यवस्थापन गर्न नसक्ने सिङ्गो पार्टी व्यवस्थापन गर्न सक्छ प्रश्न यो हो सभापतिलाई त्यस कारणले गर्दाखेरि म यो त सुझाव हो फेरि उहाँले फेरि एउटा गाली मान्नुहुन्छ कि यही त गलत छ कि एउटा जिल्ला व्यवस्थापन गर्न नसक्ने आफ्नै जिल्ला व्यवस्थापन गर्न नसक्ने नेताले सिङ्गो पार्टी व्यवस्थापन गर्न सक्दैन सिङ्गो पार्टी व्यवस्थापन गर्न नसक्ने नेताले देशको व्यवस्थापन गर्न सक्दैन कुरो यो अबको सभापतिको आकांक्षी शेरबहादुर देउवा नै हुनुहुन्छ होइन अरू पनि छन् शेरबहादुर देउवाको नेतृत्व आउनु हुँदैन भन्ने तपाईँहरूको माग त हो यो त होइन अकर्मण्य गर्नेहरू कोही पनि आउनु शेरबहादुर देउवा मात्र होइन अकर्मण्य काम गर्नै नसक्नेहरू ठुलो कुरा गर्न मिल्दैन यहाँ 2016 सालमा काङ्ग्रेसले चाहिँ पपुलर मत 37% थियो अहिले पनि 78 सालसम्म आइपुग्दाखेरि हामी 37बाट कहिले 35मा झर्छौँ कहिले 38 कहिले 36 कहिले 33 कहिले 30 कहिले 32 हाम्रो पपुलर मत यही होइन र त्यसैले सत्ता चलाउनेले त 5 वर्षमा काङ्ग्रेसको सत्ता म पार्टीको सत्ता भन्दैछु मैले देशको सत्ता भनेको छु यतिखेर पार्टीको सत्ता चलाउने मान्छेले 5 वर्षमा कायापलट गर्न सक्छ नयाँ एजेन्डाहरू ल्याएर सत्ता चाहिने राम्रो एजेन्डा लिएर अगाडि बढाउनुपर्छ कुरो यो हो नि त भनेपछि उहाँले केही गर्न सक्नु भएन के गर्नु भएको छ भनेको त सबैले देखेकै छ नि त अब महाधिवेशन आउँदैछ अब नयाँ नेतृत्वको लागि हामी किन रमायो भने साराजी कहाँ हाम्रो अहिले पनि त्यत्रो 35 लाख मत छ त्यसैमा रमाउने म भन्छु 35 लाखमा रमाउने दिन गए 14औं महाधिवेशनपछि हामी पदाधिकारण गरिसकेपछि हामी यसरी काम गर्छौँ आउने निर्वाचनमा हामी त्यसमा 35 लाखमा 15 लाख भोटर थपेर 50 लाख पुर्याएर काङ्ग्रेसलाई पहिलो पार्टी मात्र होइन बहुमतको पार्टी बनाउने हामीसँग हैसियत छ योजना छ दृष्टिकोण छ अब यो तपाईँहरूको आफ्नो योजनाको कुरा भयो अब महाधिवेशन नजिकै गर्दाखेरि यति बेला पदको आकांक्षीहरू धेरै देखिएका छन् सभापति महामन्त्री होइन लगायत अन्य अब पदहरूमा पनि छँदैछ सबैभन्दा बढी चर्चा सभापति र महामन्त्रीको रहेको छ तपाईँ पनि आफै महामन्त्रीको आकांक्षी र महामन्त्रीको आकांक्षी भइराख्दाखेरि जस्तो युवा पुस्तालाई चाहिँ कसरी व्यवस्थापन गर्ने कसरी स्थापित गर्ने नेपाली कांग्रेस वा युवा पुस्ताको नेतृत्वलाई भन्ने प्रश्न छ के अब तपाईहरुको यो जुन चाहिँ एक खालको को भन्दा को कम के मिल्ने भन्दा पनि बढी चाहिँ को भन्दा को कम भनेर प्रतिस्पर्धामा उत्रिँदाखेरि नि तपाईहरु जस्तो चाहिने नेताहरू हुनुहुन्छ नि जो चाहिँ महामन्त्रीमा आकांक्षी देखिनु भएको छ यसले चाहिँ असर गर्छ कि गर्दैन निश्चित रूपमा के असर त गर्छ किनभने सबैजना तर चाहिने युवाहरूलाई पदमै बसेर मात्रै गर्नुपर्छ भन्ने होइन बाहिर बसेर पनि गर्ने अवस्था आउन पनि सक्छ त्यसलाई हामीले चाहिँ एकदमै नजरअन्दाज गर्नुहुन्न निश्चित रूपमा तपाईले भन्नुभएको चाहिँ गरेर अलिकति चाहिन्छ है भनेर एउटा जनमत
जस्तै भएका साथीहरू एकै ठाउँमा एउटै पदमा लगभग अहिले भन्दाखेरि त अब पहिलो र दोस्रो पुस्ताका नेताहरूले सभापति अनि त्यसपछि हाम्रो पुस्ताले सबैले प्रायः जसोले महामन्त्री मुखै खोलेर भनौँ न महामन्त्री होइन। त्यसले गर्दाखेरि कतै यो जोस जाँगर उत्साह उमङ्ग अनि दृष्टिकोण विचार वैचारिक बहस चलाउन सक्ने साथीहरू कतै बाहिर पढ्ने त होइन भन्ने आशंकाहरू पनि छन्, जुन तपाईँले पनि प्रश्न गर्नुभयो। यसलाई अलिकता व्यवस्थापन गर्न सके राम्रै हुन्थ्यो भन्ने कोणबाट पनि सुझाव नआएका होइनन्, आइराखेका छन्। तर एउटा कुरा के भन्दाखेरि कुनै पनि साथीले महामन्त्री वा कुनै पदमा चाहिँ विजेता र उपविजेता हुँदैन। अब सकियो, उपविजेता हुने बित्तिकै सकियो, राजनीति नै खतम भयो भन्ने होइन। हामीले 5-7 वर्ष यस्तै हुन्छ। तर कुरो के भन्दाखेरि कि पार्टीलाई मैले अघि नै भने नि बाई डे वन कसरी चलाउने भने देखाउने त त्यहीँ गएर पदाधिकारी भएरै गर्नु पर्दो रहेछ नि त। 2 पटकसम्म 2 कार्यकालसम्म अर्थात् 10 वर्षसम्म त म आफै केन्द्रीय सदस्य भएँ, अझै 11 वर्ष भएँ, किनभने 2 पल्ट 5.5 वर्ष 5.5 वर्ष गुज्यो नि त। 11 वर्ष केन्द्रीय सदस्य हुँदा के देखियो भने सुझावकर्ता जस्तो केन्द्रीय सदस्य भएको छ, केन्द्रीय समितिमा गएका छौँ अनि त्यसपछि मजाले राम्रो राम्रो सुझावहरू प्रस्तावहरू लगेका छौँ, तर कहिल्यै कार्यान्वयन नहुने हो। त्यही भएर अहिले महामन्त्री भएर त्यसलाई पुरै कार्यान्वयन गर्ने। ल ठिक छ, तपाईँले महामन्त्रीमा आकाङ्क्षी बन्नु त स्वाभाविक नै हो, किन भन्दाखेरि अब प्रक्रियागत रूपमा अगाडि बढ्न पाउने भइसकेपछि त्यो स्वाभाविक मानिन्छ। तपाईँ महामन्त्री बन्ने आधारहरू चाहिँ के छन् त? तपाईँको प्रतिस्पर्धीहरू पनि उस्तै देखिन्छन् फेरि? होइन, त्यो त मैले धनराज गुरुङको अनुहार हेरेर मत माग्दिनँ। मलाई मत दिनुहोस् है, मेरो अनुहार चाहिँ यसै त चाहिँ मेरो अनुहार त्यति चाहिँ स्मार्ट छैन, ह्यान्डसम छुइनँ म। त्यसमाथि अनुहार हेरेर मत त माग्नै भएन। मैले मत माग्ने के का आधारमा भन्दा मेरो केही एजेन्डाहरू छन्, पहिल्यैदेखि धेरै वर्ष भयो मैले उठाउँदै आएको एजेन्डाहरू। नम्बर 1 पार्टीभित्र पार्टीको आन्तरिक कुरा गर्ने भने आन्तरिक व्यवस्थापन, न्यायिक व्यवस्थापन। एउटै मान्छेलाई पटक पटक अवसर दिनै हुन्न। पार्टी व्यवस्थापन हामीसँग त ल 5000 मान्छे त अबको महाधिवेशनमा झन्डै भनौँ, झन्डै 5000 मान्छे त हामीसँग महाधिवेशन प्रतिनिधि मात्रै हुन्छ। महाधिवेशन प्रतिनिधि भनेको देशभरबाट चयन भएर आएका नेताहरू होइन। अनि फेरि महाधिवेशन प्रतिनिधि भएका मात्रै नेता हुन् भन्ने व्याख्या त गर्न भएन। महाधिवेशन प्रतिनिधिमा जित्न नसक्नु भएकाहरू पनि थुप्रै फेरि झन्डै त्योभन्दा बढी नेताहरू हुन्छन्, त्योभन्दा बढी नेता हुन्छन्। ती सबैलाई व्यवस्थापन गर्नु पर्यो नि त। त्यसलाई सबैलाई व्यवस्थापन गर्ने कसरी भन्दा एक व्यक्तिलाई एकपल्ट अवसर, एउटै मान्छेलाई के देख्यो भने मसँग नजिक छ, मेरो दौराको फेर समाइराख्ने मान्छेलाई अहिले पनि समानुपातिक, भोलि पनि समानुपातिक, पर्सि पनि समानुपातिक भने 3 पल्ट समानुपातिक भयो भने त 15 वर्ष एउटैले खाइदियो नि त। त्यसरी चलाउन हुन्न पार्टी। अनि एउटै मान्छेलाई पटक पटक म कोही अनुहार देख्छु, गाह्रो मान्नु हुन कुनै नेताले, कुनै नेता त सदियौँदेखि मनोनित भएको छ, केन्द्रीय सदस्य भएको भए छ, हो सम्मान गर्नुपर्छ पुरानो नेताहरूलाई। तर मेरो भनाइ के भने म महामन्त्री भएँ भने म महामन्त्री भयो भने मेरो सभापतिलाई के प्रस्ताव राख्छु भने तपाईँले मनोनित गर्ने 30 जना 32 जना 33 जना जति हुन्छन् ती मनोनित गर्नेमा 50% नयाँ अनुहार, कहिल्यै पनि केन्द्रीय सदस्य हुन नपाएकाहरू, त्यस्तो नयाँ अनुहार मनोनित गर्न म अडान लिइदिन्छु। हुन त मेरो अधिकार होइन त्यो केन्द्रीय सभापतिको, तर केन्द्रीय सभापतिलाई राम्रो सुझाव दिने त्यहाँ पनि हुन्छ नि त। त्यस कारण मैले मेरो एजेन्डाको नम्बर 1 आन्तरिक व्यवस्थापन, न्यायिक व्यवस्थापन 1। अब बाहिरको कुरा गरौँ, देशका लागि के त मसँग एजेन्डा भन्दाखेरि नम्बर 1 भ्रष्टाचार विरोधी अभियानमा पार्टीलाई लैजाने नै हो। म महामन्त्री बने भने पहिलो बैठकमा पार्टी
सरकारमा भयो भने भ्रष्टाचारका ठुला ठुला काण्डहरूको फाइल खोला सरकार भनेर खबरदारी गर्ने होइन, खबरदारी होइन, निर्णय गरेर पठाइदिन्छौँ, केन्द्रीय समितिबाट निर्णय गरेर पठाइदिन्छौँ। नम्बर 1 होइन, अरू पार्टीको सरकार बनेको छ भने त्यो बेलामा पनि हामी त्यही निर्णय गरेर सरकारलाई दबाब दिन्छौँ र दबाब अभियान देशभर चलाइदिन्छौँ। यसरी चाहिँ नि दिएर म यो काम गर्छु भनेर चाहिँ 50 पेजको लेख्नुको आवश्यक छैन। म यो काम गर्छु भनेर कतिले चाहिँ बुलेटमा भनेर 2-3 पेज लेख्या हुन्छ क्या उम्मेदवार बने भनेर, तर मैले धेरै चाहिँ नि लेख्नेवाला छैन। मैले भने 2-3 कुरा मात्र गर्छु। आन्तरिक व्यवस्थापन पहिलो प्राथमिकता, आन्तरिक कुरामा, बाह्य कुरामा भ्रष्टाचार विरोधी अभियानको रूपमा पार्टीलाई स्थापित गराउँछु र चाहिँ नि अरू सन्दर्भमा जस्तै समानताको हक स्थापित गर्छु। डिस्क्रिमिनेसन गर्न दिन्न म कुनै पनि हालतमा चाहिँ नि जुन सामाजिक डिस्क्रिमिनेसन छ, विभेद छ, त्यसको अन्तको अभियान पार्टीले चलाउने हो। जसरी बिपीले चलाउनु भएको थियो त्यसरी नै चलाउने हो। बिपीको अनुयायी पनि भन्ने, बिपीले स्थापित गरेको पार्टीमा चाहिँ नि सामाजिक विभेदहरू आउँदाखेरि तमासे बन्न हुन्न, त्यो पनि अपराध हो, त्यसै त्यो पनि चलाउँछु। त्यस्तै गरेर समानताको हक स्थापित गर्छु। यसको अर्थ के भने समाजवाद भन्ने तर समाजवादको खिल्ली उडाउने गरेर देश चलाउन पाइँदैन। त्यसैले समाजवादको हक स्थापित गर्ने भनेको के त भन्दाखेरि स्वास्थ्यमा समानता, शिक्षामा समानता। स्वास्थ्यमा चाहिँ धनीले त विदेश पनि गएर चाहिँ उपचार गर्छ नि त। त्यसमा ठुलो मात्र भएपछि विदेशमा उपचार गर्यो भने ऐन विपरीत खर्च देखाउने सरकारले, गरिबले चाहिँ नि ज्वरो आउँदाखेरि सिटामोल नपाउने, यो डिस्क्रिमिनेसन अन्त गर्ने अभियान तपाईको आफ्नो प्रतिबद्धता भएको चाहिँ योजना एजेन्डा। अनि अब अन्तमा म एउटा यहाँलाई प्रश्न गर्छु। नेपाली कांग्रेस लोकतान्त्रिक पार्टी त्यो इतिहास बोकेको पार्टी छ होइन, र नेपाली कांग्रेसलाई अहिलेसम्म अहिलेको यो महाधिवेशन नजिकै गर्दाखेरि पनि सबैभन्दा बढी लागेको आरोप के हो भन्दाखेरि नेपाली कांग्रेस भन्ने मात्रै लोकतान्त्रिक पार्टी हो जहाँ चाहिँ गिरोह, गुण्डागिर्दी, त्यसै गरी चाहिँ यो विभिन्न खालको चाहिँ लफडा निकाल्ने ग्रुप मात्र सृजना गर्ने पार्टी हो भनेर आरोप लागेको छ। यसलाई स्वीकार गर्नुहुन्छ? यो त स्वीकार्नुहुन्छ होला। यस्तो छ, सिङ्गो नेपाली राजनीतिमा विकृति र विसङ्गतिहरूको बाढी चलिराखेको छ अहिले। त्यो बाढीबाट काङ्ग्रेस पनि अछुत छैन। ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद समय र विचारको लागि। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकवृन्द, हामी यति बेलासम्म यो टेलिभिजनको विशेष सन्दर्भमा कुराकानी गरिरहेका थियौँ अहिलेको समसामयिक परिस्थितिको बारेमा नेपाली कांग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङसँग। उहाँसँगको यो कुराकानीसँगै आजको लागि विशेष सन्दर्भको समय सकियो। हामी फेरि आउँछौँ। यो टेलिभिजन हेर्दै गर्नुहोला। शारदा थापा बिदा हुन्छु। नमस्कार।